नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरुमा प्रमुख समाचार शीर्षक। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। 24 घण्टामा 11 जनाको ज्यान गएको पुष्टि। 5 महिनापछि सुरु भयो अन्तर्राष्ट्रिय नियमित उडान। विमानस्थलमा यात्रुको व्यवस्थापन सेनाबाट हुँदै। अर्घखाँचीका कृषक सामूहिक भैँसी पालनमा मासिक 20 लाखको आम्दानी लिँदै। र समुदायमा कोरोना संक्रमित भेटिएपछि चन्द्रकोट गाउँपालिका सिल, संयमित हुन गाउँपालिकाको आग्रह। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाउँ। विगत, वर्तमान र भविष्य, रोग, ग्रह दशा के कस्तो चल्दैछ, वा यदि तपाईँ आफ्नो व्यापार व्यवसायबाट चिन्तित हुनुहुन्छ, यदि हुनुहुन्छ भने श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र खुलेको हुँदा एकपटक अवश्य पाल्नुहोस्। हाम्रा सेवाहरू। हामी कहाँ आध्यात्मिक शक्तिको माध्यमबाट सम्पूर्ण ग्रह दशा हेर्नुका साथै स्वास्थ्य सम्बन्धी पर्न आएका जस्तोसुकै जीर्ण समस्याको पनि अन्त्य गरिन्छ। विवाह, व्रतबन्ध, जब होम, रुद्री र कर्मकाण्डका सम्पूर्ण शुभ साइत जुराई ग्रह दोष हटाइन्छ। व्यापार व्यवसाय, रोजगारी, शिक्षा लगायत अन्य विविध विषयमा आएका समस्याको निराकरणको लागि उचित सल्लाह दिइन्छ। चिना हेरिन्छ र नाम, जन्ममिति, जन्मस्थानको आधारमा कम्प्युटर माध्यमबाट सम्पूर्ण ग्रह दशा हेरिन्छ। सिद्धिद्वारा जप गरी राशि अनुसारको पत्थर, लक्ष्मी यन्त्र, बुटी उपलब्ध गराइन्छ। वास्तु परामर्श दिनुका साथै वास्तु दोष हटाइन्छ, पितृ बोलाइन्छ र पितृ दोष हटाइन्छ, मोचको उपचार गरिन्छ। हस्पिटल जाँदा जाँदा रोग निको नभएर निराश हुनुहुन्छ भने एक पटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्क
श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र, रेसुङ्गा नगरपालिका तमघास आँखा शिविरको गेटसँगै जोडिएको दोस्रो घर, खानी गाउँ 8 गुल्मी। थप जानकारीको लागि सम्पर्क 98677 10704 र 98617 37514। बस पार्कबाट अहिले खानी गाउँ गुल्मी जिल्ला हस्पिटल आँखा शिविर माथि सरेको छ है। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको कुल संख्या मंगलबारसम्म 40,529 जना पुगेको छ। गएको 24 घण्टामा 1069 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 12,088 जनाको पीसीआर विधि मार्फत कोरोना परीक्षण गर्दा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 768 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 22,178 जना पुगेको छ। अब नेपालमा 18,112 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। 7,390 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 11 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 239 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 481 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 393, ललितपुरमा 58 र भक्तपुरमा 30 जना संक्रमित थपिएका हुन्। 5 महिनाको लामो गतिरोधपछि सरकारले मंगलबार रातिदेखि औपचारिक रूपमा अन्तर्राष्ट्रिय हवाई उडान सुचारू गर्दैछ। मध्यराती 1 बजी नेपाल एयरलाइन्सको जहाज जापानको नारिताका लागि उड्ने भएको छ भने बुधबार नै कलालम्पुरबाट मालिन्दो एयरको जहाजले यात्रुलाई काठमाडौँ ल्याउने भएको छ। सरकारले गत चैत्र 10 गतेबाट सबै हवाई उडान बन्द गरेको थियो। त्यसयता विदेशमा अड्किएका नेपाली र नेपालमा अड्किएका विदेशीहरू ओसार्न चार्टर उडानहरू भए पनि नियमित व्यावसायिक उडान हुन सकेका थिएनन्। अहिले विभिन्न सुरक्षा मापदण्ड अपनाएर सीमित संख्यामा सरकारले उडान सुचारू गर्न लागेको छ। विदेशबाट आउने यात्रुको विमानस्थलमा रिसिभ गर्ने प्रक्रिया 10 चैत भन्दा अगाडिको जस्तै सामान्य भने हुने छैन। यात्रुले चार्टर्ड उडानमा जस्तै स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्नुपर्नेछ। यसको व्यवस्थापन नेपाली सेनाबाट हुनेछ। त्रिभुवन विमानस्थलका प्रवक्ता देवचन्द्र लाल कर्णले भन्नुभयो, आज जसरी सेनाबाट यात्रुको व्यवस्थापन भइरहेको छ भोलि पनि त्यस्तै हुन्छ। त्यसैले जहाजबाट झरिसकेपछि नेपाल एयरलाइन्सको बसले यात्रुलाई प्रस्थान टर्मिनलसम्म ल्याउने र त्यहाँबाट सेनाले होल्डिङ सेन्टर लैजाने गरेको छ। होल्डिङ सेन्टरबाट पीसीआर रिपोर्ट नेगेटिभ भएका यात्रुलाई फारम भराएर घर पठाइनेछ भने रिपोर्ट नभएका यात्रुलाई क्वारेन्टिनमा पठाइनेछ। अब भने एउटै जहाजमा पीसीआर नेगेटिभ भएका र परीक्षण नगरेका यात्रुलाई ल्याउन पाइने छैन। यसरी ल्याएमा सबै जिम्मेवारी सम्बन्धित वायुसेवा कम्पनीको हुनेछ। अर्थात् सबै यात्रु अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ र त्यसको खर्च वायुसेवा कम्पनीले बेहोर्नु पर्नेछ। नियमित उडानका बीचमा पनि पीसीआर परीक्षण नहुने मुलुकमा भने सरकारले चार्टर्ड उडान गर्दैछ। सेप्टेम्बर महिनाभर यस्तो उडान जारी रहनेछ। पीसीआर रिपोर्ट नभएका यात्रु भने सबै अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। यसबाहेक विदेशबाट गैर आवासीय नेपालीलाई एका घरमा कुनै मानिस गम्भीर बिरामी भएको वा मृत्यु भएको अवस्थामा आउन दिने नीति सरकारले लिएको छ। चन्द्रकोट गाउँपालिकामा सोमबार समुदाय स्तरमा 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि पूरै गाउँपालिका सिल गर्ने निर्णय गरिएको छ। सोमबार राति बसेको स्थानीय कोरोना रोग नियन्त्रण रोकथाम समितिको बैठकले अर्को निर्णय नभएसम्मको लागि पूरै गाउँपालिका सिल गर्ने निर्णय गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। यही भदौ 6 गते 47 जनाको समुदाय स्तरमा गरिएको नमुना परीक्षणमा 7 जनामा कोरोना पुष्टि भएको हो, जसमा जनप्रतिनिधि लगायत रहेको गाउँपालिकाले जनाएको छ। तोकिएको समय अवधिभित्र गाउँपालिकामा हुने सबै आवत जावत पूर्ण रूपमा निषेध गरिएको छ। उक्त अवधिभर आकस्मिक स्वास्थ्य सेवा बाहेक सबै प्रकारका कार्यहरू बन्द रहने गाउँपालिकाले जनाएको छ। संक्रमितहरूको सम्पर्कमा आएकाहरूको मंगलबार नै स्वाब संकलन गर्ने कार्य थालिएको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। संक्रमितहरूमा कुनै पनि लक्षण नदेखिएको र उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको गाउँपालिकाले जनाएको छ। संसारैभर कोरोनाको महामारी छ। कोरोनाको महामारीसँगै धेरैले रोजीरोटी गुमाएका छन्। कोरोनाको असर नेपालमा पनि धेरै परेको छ। विदेशमा रहेकाहरू पनि धमाधम स्वदेश फर्किन थालेका छन्। स्वदेशमै बेरोजगार बढिरहेका बेला अर्घखाँचीका कृषकहरूले भने सामूहिक रूपमा भैँसी पालन गरेर मनअघि आम्दानी लिन थालेका छन्। एक रिपोर्ट।
एक्लै व्यक्तिले व्यवसाय गर्नुभन्दा समूहमा मिलेर गर्न सकिन्छ भन्ने उदाहरण दिएका छन् अर्घाखाँचीका कृषकहरूले। लामो समयसम्म पनि एक्लै कृषि उत्पादन गर्दा सफल नभएपछि उनीहरूले भर्खर मात्र समूह बनाएर सामूहिक कृषि गर्न लागेका छन्। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 7 ढिकुरामा 12 जना कृषकहरू मिलेर भैँसी पालन सुरु गरेका हुन्। भगवती कृषि तथा पशुपन्छी फर्म नै दर्ता गरेर उनीहरू सामूहिक भैँसी पालनमा लागेका हुन्। सामूहिक रूपमा व्यवसाय गर्दा नमुना कार्यसँगै फाइदा लिन सकिने भएकोले आफूहरू त्यसतर्फ आकर्षित भएको फर्मका उपाध्यक्ष बाबुराम पाण्डेले बताउनुभयो। 6वटा भैँसी पालनबाट सुरु गरेको फर्म केही संरचनाहरू निर्माण गरिसकेपछि अब आउने वर्षसम्ममा भैँसीको संख्या बढाएर 100वटासम्म पुर्याउने लक्ष्य समेत रहेको फर्मका उपाध्यक्ष पाण्डेले बताउनुभयो। यस फर्मको मुख्य उद्देश्य यहाँका कृषकहरूलाई एकताबद्ध र साङ्गठनिक रूपमा केही गरौँ भन्ने मनोभावना लिएर अगाडि बढिएको र फाइदाको दृष्टिकोणले हेर्दा पनि हाम्रा पर्याप्त जग्गाहरू यहाँ बाँझिएको अवस्था छ र अब कतिपय जग्गाहरू बाँझिसकेको पनि अवस्था सेरोफेरोमा र आफ्नै जग्गा पनि त्यस्तो अवस्थामा पुगेको हुँदाखेरि सबै मिलेर केही गरौँ र यहाँका जग्गा जमिनमा पनि कृषिजन्य पदार्थहरू तरकारीहरू बढी उत्पादन हुन सक्ने र पशुपालनबाट पनि त्यसको मोल एकअर्काको पूरक हुने। जस्तो पशुपालन गरिन्छ, दुध उत्पादन हुन्छ, बजार पठाइन्छ र त्यसैको मलमूत्रबाट अर्ग्यानिक किसिमको तरकारी र स्वच्छ दुध उपभोक्ताहरूमाझ पुर्याउँ भन्ने हाम्रो मुख्य लक्ष्य त्यही हो। र जस्तो अहिले हाम्रो फर्ममा 6वटा मात्रै भैँसी छन्। आगामी वर्षमा हामीले यहाँका संरचनाहरू सम्पूर्ण तयार गरिसकेपछि हाम्रो 100वटासम्म भैँसी पुर्याउने लक्ष्य छ र जमिनका हकमा पनि यस जग्गासँग सटेका जग्गाहरू लिजमा लिँदैछौँ। लिजमा लिएर लगभग 100-150 पनि जग्गा पुर्याउने र भैँसीको सङ्ख्या पनि लगभग हामीले 100 पुर्याउने लक्ष्य राखेका छौँ। पछिल्लो समयमा गाउँमा खेतीबारीहरू बाँझो बन्दै गएको परिवेशमा उक्त बाँझो जमिनमा खेती गरी आर्थिक समृद्धितर्फ लाग्ने जनाएका छन्। छत्रदेव गाउँपालिकामा उत्पादित दूध लगायत अन्य तरकारीहरू गुल्मीको सदरमुकाम तमघासमा बिक्री वितरण हुँदै आएको छ। अहिले उक्त कृषक समूहले गाउँभरिबाट दैनिक 300 लिटर दूध उत्पादन गर्दै आएका छन्। त्यति मात्र होइन, उनीहरूले भैँसीको मलको प्रयोग गरेर अर्ग्यानिक तरकारी लगायतका कृषि उपजहरू समेत उत्पादन गरी बिक्री वितरण गर्ने लक्ष्य लिएका छन्। अहिले दूधबाट मासिक 10 लाख र अन्य तरकारीबाट मासिक 20 लाखसम्मको रकम आम्दानी गर्दै आएको फर्मका अध्यक्ष धर्मराज पाण्डेले बताउनुभयो। लगभग 50-60 भैँसीहरू प्रत्येक कृषकले 50-60 जना कृषकहरूले दुध ल्याउने र उहाँले डुटेका दरले पाल्ने गर्दै आउनुभएको छ र यहाँ सङ्कलन गरेर सिधै तमघास मैत्री डेरीमा पठाउने गरेका छौँ। प्रत्येक दिन हामी यो 300 लिटर जति दुध अहिले चलाइरहेका छौँ। अब फर्म सञ्चालन अथवा सामूहिक दुध सङ्कलनबाट मासिक रूपमा 10 लाख रुपियाँ आम्दानी भइरहेको छ र तरकारीबाट दैनिकी सधैँ गाडीमा पठाउने गर्छौँ र मासिक 20 लाख रुपियाँ आम्दानी भएको अपेक्षा गरेका छौँ। यसरी कृषि क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएको वडा नम्बर 7 ढिकुराले स्थानीय सरकारबाट सामान्य बिउपल बाहेक अन्य आशा गरे अनुसारको सहयोग नपाएको र त्यहाँबाट उत्पादन भएको दुध लगायत अन्य तरकारीहरू बजारसम्म ल्याउनका लागि बाटोको अवस्था राम्रो नभएकोले समस्या भएको अध्यक्ष पाण्डेले बताउनुभयो। र सरकारी निकायबाट यत्रो रूपमा कृषि गरेर अगाडि जाने एउटा यो क्षेत्र हो, त्यो क्षेत्रलाई हेर्ने रूप त्यति राम्ररी भएको छैन र आफै नङ्ग्रा खियाएर र आफै आर्जन गरेर खानेकुरामा हामी अग्रसरता किसानहरू लाइरहेका छौँ। अब हामीले बिहान 8 बजे दुध सङ्कलन गरेको दुध चाहिँ दिउँसो 2 बजेसम्म लाँदा पनि अब बाटाको अवस्थाले एकदमै हामी हैरानीमा परिरहेका छौँ र बर्खाको टाइम अब कोही बेला डोजर ल्याएर पनि बाटो खुलाएर दुध हामीले तमघास पठायौँ र अब सरकारी निकायबाट बर्खाको समय भएर हो या अब त्यति चासो नदिएर हो, बाटाको अवस्था एकदम खराब छ र पाउन पर्ने सहयोग हामीले स्थानीय रूपबाट पाएका छैनौँ। यस्तै शिक्षक पेसामा रहनुभएका मणिराम पाण्डे पनि यही समूहमा रहेर काम गरिरहनु भएको छ। विदेशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा बसेर कृषि गरे मनज्ञ आम्दानी गर्न सकिने उहाँको भनाइरहेको छ। र विदेशको खाडीमा गएर ज्यान सुकाएर त्यो दुःख पाउनभन्दा आफ्नै धरतीमा बसेर पशु चौपायाहरू पालेर कृषि तरकारीहरू उत्पादन गरेर त्यसबाट प्रशस्त आफ्ना आय आर्जन प्राप्त गर्न सकिन्छ। तमघासको मैत्री डेरी मार्फत शुद्ध भैँसीको दुध बिक्री वितरण भइरहेको छ। त्यस ठाउँबाट आउने दुध मिठो र ताजा हुने भएकोले बिक्री वितरण गर्न सहज भएको
मैत्री डेरीका सञ्चालक शारदा भुसालले बताउनुभयो। अर्घाखाँची ढिकुराबाट दुध आउँछ अनि यहाँ फ्रेस दुध, फ्रिजमा नराखेको चिसो नभएको दुध आउँछ अनि ग्राहकहरू पनि गाडी आउँदाखेरि लाइन लाएर बस्नु भएको हुन्छ। 1-आधी घन्टा लाइनमा बसेर दुध किन्नुहुन्छ, दुध राम्रो छ भन्नुहुन्छ, खुसी हुनुहुन्छ। चिसो नभएको दुधाधुँदै तातो दुध क्यानमै राखेर आउँछ अनि त्यो दुध ग्राहकले एकदमै रुचाउनु भयो, खुसी हुनुहुन्छ। हाम्रोमा 300 लिटर जति दुध आउँछ अनि त्यो दुध आउँदा एकदमै ग्राहकहरूले खुसी भएर अनि राम्रोसँग लानुहुन्छ। अहिले आफ्नै गाउँठाउँमा युवाहरू कृषि गर्नका लागि आकर्षित भइरहेको बेला उनीहरूलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। साँच्चै नै अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वडा नम्बर 7 ढिकुराका कृषकहरूको उत्साहको लागि त्यहाँका स्थानीय सरकारको ध्यान जाओस्। अजय जेम्स, बी टेलिभिजनमा तपाईले हेर्दै हुनुहुन्छ बी न्यूज। बी न्यूजमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस, We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाले कक्षा 1 देखि 12 सम्म पढ्ने अभिभावकविहीन विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण गरेको छ। मंगलबार गाउँपालिकाको केन्द्र बरबोटमा 16 जना अभिभावकविहीन बालबालिकाहरूको लागि शैक्षिक सामग्री वितरण गरिएको हो। गाउँपालिकाभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि पोसाक, स्वेटर, झोला, कापी, कलम लगायतका शैक्षिक सामग्री वितरण गरिएको हो। पहिलो चरणमा 16 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको गाउँपालिकाले 50 जना विद्यार्थीहरूलाई वितरण गर्ने लक्ष्य राखेको छ। लकडाउनको समयमा विद्यालय जान नपाएका तथा घरमा समेत पढ्न नपाएका अभिभावकविहीन बालबालिकालाई पढाइमा सहजता प्रदान गर्नको लागि शैक्षिक सामग्री वितरण गरिएको गाउँपालिका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल, उपाध्यक्ष शिवबहादुर खत्री, प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थी, शिक्षा अधिकृत मधुप्रसाद घिमिरे लगायतको उपस्थिति रहेको थियो। कोरोना महामारीका कारण स्थगित भएको कक्षा 12 को परीक्षा अब दशैं अघि सञ्चालन नहुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कोरोना संक्रमण दर दिनौं बढिरहेकाले दशैं अघि परीक्षा सञ्चालन गर्ने सम्भावना नदेखिएको बताउनु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले अहिलेसम्म पनि केही प्रतिक्रिया नदिएकोले पनि दशैं अघि परीक्षा गराउने सम्भावना नरहेको पौडेलले बताउनुभयो। हामीले साउनमै दशैं अघि परीक्षा गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई पत्राचार गरेका थियौं। उहाँले भन्नुभयो, तर अहिलेसम्म कुनै प्रतिक्रिया आएन। कोरोना संक्रमण झन बढ्दै गएको छ, त्यसैले दशैं अघि परीक्षा गर्ने सम्भावना नै छैन। दशैं अघि परीक्षा सञ्चालन गर्न केही तयारी नथालेको पनि उहाँले बताउनुभयो। सबैजसो जिल्लामा कोरोना महामारी नियन्त्रण गर्न निषेधाज्ञा जारी गरिएको, धेरै विद्यार्थीहरू गाउँमै रहेका र लामो दूरीको सवारी साधन चल्ने छाँटकाँट नदेखिएकाले परीक्षा सञ्चालन गर्न सम्भव नदेखिएको बोर्डका अधिकारीहरूले जनाएका छन्। वैशाख महिनामा लिने गरी निर्धारण गरिएको कक्षा 12 को परीक्षा कोरोना महामारी फैलिएपछि स्थगित भएको थियो। राष्ट्रिय जनगणना 2078 को लागि घर परिवार तथा व्यक्तिहरूको लागि सोधिने प्रश्नावली तयार गरिएको छ। राष्ट्रिय जनगणना 2078 मा प्रत्येक व्यक्ति तथा घर परिवारबाट विवरण संकलन गर्न प्रयोग गरिने घर तथा घर परिवार सूचीकरण र मुख्य प्रश्नावली सर्वसाधारण तथा सरकारवाला सबैको जानकारीको लागि नेपाल राजपत्रमा प्रकाशन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गएको साउन 26 गते स्वीकृत गरेको प्रश्नावली मंगलबार सर्वसाधारण तथा सरकारवालाको जानकारीको लागि प्रकाशन गरिएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यसअघि राष्ट्रिय जनगणना निर्देशक समितिले प्रत्येक वडा कार्यालयबाट संकलन गरिने विवरणको लागि सामुदायिक प्रश्नावली गएको असार 4 गते स्वीकृत गरिसकेको जनाएको छ। पहिलो प्रश्नावली सुपरिवेक्षकद्वारा घर तथा घर परिवार सूचीकरण मार्फत प्रत्येक घर तथा घर परिवारमा पुगी घरको सम्पूर्ण विवरण संकलन गरिनेछ भने दोस्रो प्रश्नावली गणकद्वारा प्रत्येक घर परिवारमा पुगी मुख्य प्रश्नावली मार्फत पारिवारिक विवरण र व्यक्तिगत विवरण संकलन गरिनेछ। घर तथा घर परिवार सूचीकरण 2078 वैशाख 26 देखि जेठ 14 गतेसम्म र मुख्य प्रश्नावली 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म भरिनेछ। तेस्रो प्रश्नावली सुपरिवेक्षकबाट प्रत्येक पालिका तहका सबै वडा कार्यालयबाट सामुदायिक प्रश्नावली मार्फत वडा स्तरको पूर्वाधार सम्बन्धी विवरण संकलन गरिने विभागले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विभागले प्रश्नावली निर्माण गर्दा यसअघि विभिन्न चरणमा सरकारवालासँग अन्तर्क्रिया तथा छलफल गरेको थियो। यसअघि विभागले नमुना जनगणना 2077 असार 15 मा सम्पन्न गरी यसको आधारमा केही प्रश्नावलीमा सुधार र परिमार्जन समेत गरेको थियो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्यूजको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 40,000 नाग्यो। 24 घण्टामा 11 जनाको ज्यान गएको पुष्टि। 5 महिनापछि सुरु भयो अन्तर्राष्ट्रिय नियमित उडान। विमानस्थलमा यात्रुको व्यवस्थापन सेनाबाट हुँदै। अर्घखाँचीका कृषक सामूहिक भैँसी पालनमा मासिक 20 लाखको आम्दानी लिँदै। र समुदायमा कोरोना संक्रमित भेटिएपछि चन्द्रकोट गाउँपालिका सिल, संयमित हुन गाउँपालिकाको आग्रह। अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।